ल साथीहरु, आज हामीले नेचर अफ म्यानेजमेन्ट क्लास 12 को बिजनेस स्टडिजको युनिट 1 पढ्छौँ है साथीहरु। यसबाट हामीलाई क्वेशन नम्बर 12 मा 5 मार्कको क्वेशन आउँछ है, बुझ्नुभयो नि। अब यसबाट 1 मार्क्स को भेरी सर्ट क्वेशन आउँदैन, किन भन्नु होला। 1 र 2 बाट एउटा भेरी सर्ट क्वेशन पर्ने हो, यसबाट पर्दैन के, 2 बाट चाहिँ राख्छ। यसबाट त्यस्तो इम्पोर्टेन्ट 1 मार्क्स मा आउने चाहिँ छैन। हामीलाई यसमा पनि केही पढ्नु, 5 मार्क्स लाई मात्र प्रिपेयर गरे पुग्छ। हेर्नुस् त, यसमा कन्टेन्ट हेर्नु, अब 5 मार्क्स मा के पढ्न पर्छ त हामीले पढ्न पर्ने भनेको म्यानेजमेन्ट एन्ड फंक्सन, व्यवस्थापन र कार्य, लेभल अफ म्यानेजमेन्ट पढ्नु पर्छ, म्यानेजमेन्टका तह, म्यानेजमेन्ट एज साइन्स आर्ट एन्ड प्रोफेसन, व्यवस्थापन एउटा विज्ञान कला र पेशा हो। यति तीनटा टपिकबाट एउटा पर्छ, 100% एउटा पर्ने हो, बुझ्नुभयो नि। अरूलाई केही गाह्रो छैन यसमा। अझ एकदम चान्स भनेको यिनु दुईटा है, म्याक्सिमम चान्स भनेको यसबाट अलि रेयरै हुन्छ, त्यही पनि जान्न त पर्यो, हजुरले छोड्न भएन। सबभन्दा सुरुमा हामीले के पढौँ भन्दाखेरि व्हाट इज म्यानेजमेन्ट। म्यानेजमेन्ट इज द प्रोसेस अफ गेटिङ थिङ्स डन थ्रु अदर्स विथ द हेल्प अफ सम बेसिक म्यानेजरियल एक्टिभिटी। के छ, व्यवस्थापन एउटा निरन्तर चल्ने प्रक्रिया हो जसले साधारण व्यवस्थापकीय कार्य प्रयोग गरेर कार्य सम्पादन गर्छ के, बुझ्नुभयो नि। के छ व्यवस्थापन भनेको कार्य सम्पादन गर्ने बेसिक म्यानेजरियल एक्टिभिटिज है। बेसिक म्यानेजरियल एक्टिभिटिज भनेको के होला भन्नु होला, त्यही हो कि यसको अब हामीले यसको के पढ्छौँ अहिले, फंक्सन पढ्छौँ नि। फंक्सन के हो, प्लानिङ, अर्गनाइजिङ, लिडिङ, कन्ट्रोलिङ, यो छ नि, यही चाहिँ हो कि साथीहरु बेसिक म्यानेजरियल एक्टिभिटिज भनेको यही। एकदम सजिलो। म्यानेजमेन्ट भनेको व्यवस्थापन, हामीले कुनै पनि कार्य गर्दाखेरि कसरी गर्ने, सजिलो तरिका अपनाएर लो कस्टमा हैन, लो बजेटमा एकदम लो अमाउन्ट अफ इम्प्लोइ युज गरेर कसरी सञ्चालन गर्ने, अपरेट गर्ने, कसरी डन गर्ने, त्यही बारेमा सिकाउँछ के, केही गाह्रो छैन यसमा। हेर्नुस् त, फंक्सन। अब फंक्सन त साथीहरु हामीलाई यसमा जति पढे पनि हुन्छ, स्टाफिङ कति धेरै छ, तर हाम्रा सिलेबसमा भएको यही 4वटा मात्र है। यो 4वटा भन्दा बढी हेर्न पर्ने कि हजुरलाई पनि सजिलो भयो। सिलेबस पढ्ने न हामीले त हैन, आउट क्वेशन त पढ्ने हैन, जता पनि पढेर पनि हुँदैन। टिचरले के गर्छ, जता मन लागेको पढाइदिन्छ नि, त्यो गर्न पर्ने कि। हामीले भनेको सिलेबस कभर गर्न पर्यो कि, सिलेबसमा जे भने त्यति पढे इनफ हुन्छ। हेर्नुस् त, प्लानिङ योजना, अर्गनाइजिङ सङ्गठन, लिडिङ नेतृत्व, त्यहाँबाट कन्ट्रोलिङ भनेको नियन्त्रण। अब हामीले हेर्छ प्लानिङ, अब प्लानिङमा के गरिन्छ त हेर्नुस् त, प्लानिङ भनेको के हो, अब हल्का छोटो हेर्छौँ। प्लानिङ इज द प्राइमरी फंक्सन अफ म्यानेजमेन्ट। प्लानिङ भनेको सबैभन्दा फर्स्ट कन्डिसन हो कि म्यानेजमेन्टको। कुनै पनि कुरा म्यानेजमेन्ट गर्नभन्दा अगाडि हामीले प्लान गर्नु पर्यो, योजना बनाउनु पर्ने हो किन भन्नुस् त। अब तपाईँ बुटोल जाँदै हुनुहुन्छ भने हैन, बुटोल जान योजना गराउनु पर्ने, कति बजे उठ्ने हो, के सामान लग्ने हो, कसरी जाने हो, त्यो प्लानिङ हुन पर्यो। त्यतिकै रेन्डमली त गएन हामी, उठेर त्यतिकै दौड्यौँ भन्ने हुन्छ, प्लानिङ त गराउनु पर्ने। यो भनेको प्राइमरी फंक्सन, सबभन्दा फर्स्ट स्टेप। इट इन्भल्भ्स सिलेक्टिङ द अब्जेक्टिभ पोलिसिज एन्ड प्रोसिड्युर। के सिलेक्ट गर्दो रहेछ भन्दाखेरि अब्जेक्टिभ, उद्देश्य। अब बुटोल जाने उद्देश्य के हो, पोलिसी भनेको नीतिहरू के नीति, तर प्रोसिड्युर भनेको तरिका, कसरी जाने, कति बजेसम्म जाने भन्ने, यो भनेको यसमा छलफल गर्ने भयो प्लानिङले। अब अर्गनाइजिङ हेर्छ, अर्गनाइजिङ इज द प्रोसेस अफ आइडेन्टिफिकेसन अफ मेजर एक्टिभिटिज ग्रुप देम द युनिट इन्टु। यहाँ भने के हो, अर्गनाइजिङमा के गरिन्छ भन्दा हामीले मेजर एक्टिभिटिज के, बुटोलमा गएर सबभन्दा सुरुमा के काम गरिन्छ त, मेजर एक्टिभिटिज ग्रुपिङ, त्यसपछि के गरिन्छ त्यसलाई हामीले टुक्रा टुक्रामा बाँडिन्छ भनेको अर्गनाइजिङ भनेको, बुझ्नु नि। सङ्गठन गर्ने हो कि हामीले, मिलाएर राख्ने हो सामानहरू। अर्को भनेको लिडिङ। हेर्नुस् त, लिडिङ भनेको के हो भन्दाखेरि अब साथीहरूलाई पनि त लग्न पर्यो हैन, एक्लै गर्दा रमाइलो हुन्छ, हुँदैन नि। साथीहरूलाई पनि कसरी लग्ने, हेर्नुस्, इट इज द आर्ट अफ इन्फ्लुएन्सिङ द बिहेभियर एन्ड पर्फर्मेन्स अफ अदर सबअर्डिनेट। साथीहरूलाई इन्फ्लुएन्स गर्न पर्यो क्या, जामिन भनेर, कति रमाइलो छ बुटोल त एकदम रमाइलो हो नि भनेर इन्फ्लुएन्स गर्न सक्नु पर्यो कि। अब यस्तै भन्यो म्यानेजमेन्ट भनेपछि आफ्नो अफिसमा स्टाफहरूलाई हामीले त अहिले यो वर्ष के गर्ने हो, हायर प्रफिट गेन गर्ने हो, सबैको स्यालेरी मैले 10,000 बढाइदिन्छु, सबले राम्रोसँग गर्न पर्यो। अहिले भनेको एकदम राम्रो तरिका हामीले 10% इन्क्रिमेन्ट गर्नुपर्छ, सबलाई मैले 1 घण्टा बाइक दिन्छु भनेर इन्फ्लुएन्स गर्ने के। लिडिङ भने के चाहिँ, इन्फ्लुएन्स गर्ने पावर रहेछ के। अर्को कन्ट्रोलिङ हेर्छ, कन्ट्रोलिङ भने के हो, इट इज द प्रोसेस अफ सिलेक्टिङ अ स्ट्यान्डर्ड मेजरिङ पर्फर्मेन्स विथ प्लान पर्फर्मेन्स टेकिङ करेक्टिभ एक्सन। कन्ट्रोलिङ भनेको एकदम सही तरिका अपनाएर, करेक्टिभ एक्सन्स भनेको एकदम सही तरिका अपनाएर हामीले कामलाई कसरी छिटो
छिटो डन गर्ने। तर हामीले के गर्ने लो कस्टमा। कन्ट्रोलिङ भनेको के हो? कन्ट्रोलिङ भनेको डाइरेक्टली रिलेसन केमा हुन्छ? कस्टसँग हुन्छ। हामीले भनेको सजिलो तरिका पनि अपनाउन पर्यो, छिटो पनि भ्याउन पर्यो, त्यसपछि एकदम लो कस्ट पनि लगाउन पर्यो के। अब करेक्टिभ एक्टिङ भनेपछि हजुरले एकदम नचाहिने एक्टिभिटिज गर्न पर्ने, चाहिने एकदम चाहिने नेसेसरी त्यो मात्र गर्न पर्यो, लो कस्ट गर्न पर्यो हैन। म्यानेजमेन्ट भनेको यही छ। अब के गर्नुहुन्छ? अब हामीले के भन्छ साथीहरु? लेभल अफ म्यानेजमेन्ट हेर्छ भाइ। अब लेभल अफ म्यानेजमेन्ट, अब लेभल अफ व्हाट इज लेभल अफ म्यानेजमेन्ट भनेर सोध्दैन हैन। हामीलाई राइट द लेभल अफ म्यानेजमेन्ट भनेर सोधिदिन्छ हैन। के गर्नुहुन्छ? सबैभन्दा सुरुमा त हजुरले व्हाट इज म्यानेजमेन्टको उस दिनुहुन्छ, इन्ट्रो दिनुहुन्छ। मैले सिकाइसकेको छु कसरी लेख्नु, 5 मार्क्समा एन्सर कसरी लेख्ने सिकाइसकेको छु हैन। सबभन्दा सुरुमा टपिक लेख्नुहुन्छ, त्यहाँबाट इन्ट्रो दिनुहुन्छ, त्यसपछि के गर्नुहुन्छ? मेन एन्सरलाई बढी गराएर लेख्नुहुन्छ। हजुरलाई लेभल अफ म्यानेजमेन्ट भयो भने यो फिगर गराउनु नबिर्सिनु होला है, बुझ्नुहुन्छ नि। यो फिगर गराउनु भने हजुरको एन्सर एकदम हाइलाइट भइदिन्छ। के हेर्नुहोस् त, ट्याक्क यसरी यहाँ के गर्नुहोस्? पिरामिड गराइदिनु। हेर्नुहोस् त, टप लेभल म्यानेजमेन्ट, मिडल लेभल म्यानेजमेन्ट, लोअर लेभल म्यानेजमेन्ट। त्यसपछि यतातिर पनि यो यस्तै डिब्बा गराएर गर्नुहोस्। यस्तै गरी एन्सर लेख्दाखेरि यो भन्यो भने यही फर्मेट गराएर लेख्नु है। हजुरको 5 मार्क्सको 4.5 100% आउँछ। हजुरले यत्तिकै एक्सप्लेन गर्नुभयो भने त आउन्न। यही फिगर गरेस् त। टप लेभल म्यानेजमेन्टसँग के हुँदो रहेछ? कन्सेप्चुअल स्किल हुँदो रहेछ। कन्सेप्चुअल भनेको यो काम कसरी गर्ने हैन, हाउ टु डन भनेर के हुन्छ? कन्सेप्चुअल नलेज हुँदो रहेछ। मिडल लेभल म्यानेजमेन्टसँग फेरि के हुन्छ भने ह्युमन स्किल। ह्युमन स्किल भने के भन्दाखेरि यो मान्छेलाई कसरी चलाउने त भनेर, कुन ठाउँमा कुन कामको लागि युज गर्ने भनेर थाहा हुन्छ अरे मिडल म्यानेजमेन्टसँग। अब अर्को भनेको जस्तो लोअर म्यानेजमेन्ट। लोअर म्यानेजमेन्टलाई के हुन्छ? टेक्निकल नलेज। टेक्निकल नलेज भनेको यो बत्ती बिग्रियो हैन, बत्ती बिग्रियो भने बत्तीलाई कसरी बनाउने त, हाउ टु प्रोड्युस इलेक्ट्रिसिटी तिनीहरूलाई थाहा हुन्छ के, बुझ्नु नि। अब पोछा कसरी लगाउने टेक्निकल स्किल हो नि, त्यही भएर कसलाई थाहा हुन्छ? लोअर म्यानेजमेन्ट थाहा हुन्छ। यो कुरालाई छोटाउन भएन हजुरले, बुझ्नुभयो नि। ट्याक्कै यही फिगर गराएर यस्तै गरी एरो गराएर छोडिदिनु। त्यसपछि के गर्नुहोस् भन्दा फिगर भनेर लेभल अफ म्यानेजमेन्ट लेख्नु नछुटाउनु है, फिगर भनेर लेखिदिन पर्छ है। अब हेर्नुहोस् त, टप लेभल म्यानेजमेन्टको काम के हो त? एक्सप्लेन गर्दाखेरि यस्तै गरी गरिदिन्छ है बस। हामीले जता नामको एक्सप्लेन गर्न पनि पर्ने कि बुलेटमै एक्सप्लेन गरिदिनु, केही हुँदैन, यस्तै गरी गर्छु मैले पनि। हेर्नुहोस् त, टप लेभल म्यानेजमेन्ट काम के छ? टु डिफाइन ओभरअल अब्जेक्टिभ। अफिस भन्दा पनि कम्पनीको सम्पूर्ण के गर्छन्? उद्देश्यहरू निर्धारण गर्छन्, डिफाइन गर्छन् गरे यिनीहरूले। हेर्नुहोस् त, टु प्रिपेयर स्ट्राटेजिक प्लान। स्ट्राटेजिक प्लान भनेको अबको 10 वर्षमा हाम्रो कम्पनी कहाँ हुन्छ त यिनीहरूले डिसाइड गर्छन्, टप लेभल म्यानेजमेन्ट। हेर्नुहोस् त, टु डाइरेक्ट अल सबअर्डिनेट। यिनीहरूले के गर्छन्? सम्पूर्ण कामदारहरू, काम गर्ने मान्छे हुन्छ नि, तिनीहरूलाई सम्पूर्ण बताउँछन् कि कसरी काम गर्ने हो, कसरी गर्दा सजिलो हुन्छ भनेर सिकाउने काम भनेको टप लेभल म्यानेजमेन्ट। मिडल लेभल म्यानेजमेन्ट हेर्नुहोस् त, मिडल लेभल म्यानेजमेन्ट मध्यम तह व्यवस्थापन। टु इम्प्लिमेन्ट प्लान एन्ड पोलिसी। यहाँ हेर्नुहोस् त, यहाँ के गर्छन्? स्ट्राटेजिक प्लान गराउँछन् टप लेभल म्यानेजमेन्टले। यिनीहरूले फेरि के गर्छन् भने इम्प्लिमेन्ट गर्छन्। इम्प्लिमेन्ट भनेको दैनिक जीवनमा, दैनिक कार्यमा युज गर्छन्। अर्को हेर्छ हेर्नुहोस् त, टु प्रिपेयर डिपार्टमेन्टल प्लान। अब डिपार्टमेन्टको लागि यिनीहरूले भनेको त एकदम हाम्रो प्रॉफिट म्याक्सिमाइजेसन गर्नको लागि उस गर्छन्, के गर्छन्? प्लान गराउँछन्। यिनीहरूले फेरि के गर्छन्? डिपार्टमेन्टको लागि छुट्टा छुट्टै डिपार्टमेन्ट हुन्छ नि, फुड डिपार्टमेन्ट हुन्छ, अब के हुन्छ डिपार्टमेन्ट, अब हाउसकिपिङ डिपार्टमेन्ट हैन, प्रोडक्सन डिपार्टमेन्ट, यस्तै गरी डिपार्टमेन्ट हुन्छ नि। तिनीहरूको डिपार्टमेन्टको लागि फेरि प्लान कसले गराउँछ? मिडल लेभलले गराउँछ। अर्को हेर्नुहोस् त, टु डेलिगेट अथोरिटी टु लोअर लेभल। लोअर लेभललाई कहिले कसो के गर्छन्? पावर पनि, पावर भनेको आफ्नो पावरलाई डेलिगेट भनेको हस्तान्तरण पनि गर्दो रहेछन् के। अब हामी के गर्छौँ? लोअर लेभल हेरौँ है। लोअर लेभल म्यानेजमेन्ट सबभन्दा तल्लो तहको म्यानेजमेन्ट। यिनीहरूसँग कुन स्किल हुन्छ साथीहरू? यिनीहरूसँग हुने भनेको टेक्निकल नलेज है, टेक्निकल स्किल हुन्छ। हेर्नुहोस् यिनीहरू के गर्छन्? टु मेक डे टु डे प्लान। दैनिक प्लान कि कसरी दैनिक प्लानमा यो हाम्रो कम्पनीलाई दिनका दिन कसरी चलाउने, डे टु डे प्लान भनेको बिहान के गर्ने हो, साँझ के गर्ने हो हैन, दिउँसो के एक्टिभिटिज गर्ने भनेर। टप लेभलले के गर्थ्यो? तिनीहरूले भनेको स्ट्राटेजिक प्लान गराउँथे। मिडल लेभलले भनेको डिपार्टमेन्ट, यिनीहरूले के गर्छन्? डे टु डे प्लान। टु म्यानेज रिसोर्सेस। म्यानेज रिसोर्सेस आज हामीसँग के आइदियो? अब हाम्रो ट्युसन क्लास छ भने हामीसँग 10 वटा मार्कर आयो हैन, मार्कर आयो भने म्यानेज कसरी गर्ने त? कुकुलाई कतिवटा दिने, कुन टिचरलाई कुन कति दिने, त्यही मात्र छुट्याउने यिनीहरूको। टु सबमिट है, बी छुटेछ, सबमिट रिपोर्ट टु मिडल लेभल। अब हाम्रो डे टु डे एक्टिभिटी डन हुन्छ नि, त्यसको रिपोर्ट के गर्ने? साँझमा मिडल लेभललाई बुझाउन पर्यो के। यिनीहरूको काम भने यो। अब हाम्रो के सोधिदिन सक्छ? म्यानेजमेन्ट
वाइ म्यानेजमेन्ट एज एन आर्ट भनेर क्वेसन सोधिदिन सक्छ होइन। अब हामीले के गर्ने यसमा त हाम्रो के रिजन दिन पर्यो। यस्तो क्वेसन आयो भने कसरी गर्नुहुन्छ भन्दाखेरि सन्द सुरुमा त म्यानेजमेन्ट एज एन आर्ट भनेर टपिक लेख्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ वाट इज म्यानेजमेन्ट, मैले अगाडि सिकाएको छु नि वाट इज म्यानेजमेन्टको सन्द सुरुमा इन्ट्रो दिनुहुन्छ, त्यसपछि के गर्नुहुन्छ द मेन इलिमेन्ट अफ आर्ट एन्ड इन्भल्भमेन्ट अफ दोज इलिमेन्ट इन म्यानेजमेन्ट आर भनेर के गर्नुहुन्छ बल्ल यसरी पोइन्ट गर्नुहुन्छ है। यसलाई डिस्क्राइब पनि गर्ने हल्का बुझ्नु, यस्तै गरी लेख्नुहोस् है, नाइ भने मार्क्स आउँदैन कि हजुरले एक्सप्लेन गर्ने बानी लागेको छ, एक्सप्लेन गरेर केही हुँदैन, एक्सप्लेन गर्ने चाहिँ होइन हामीले। अब हेर्नुहोस् त म्यानेजमेन्ट किन आर्टै छ, प्र्याक्टिकल नलेज गरे, प्रयोगात्मक ज्ञान नगरेको प्र्याक्टिकल नलेज भनेको हामीले के गर्नुपर्छ प्रयोग गरेर मात्र कला सिक्ने। आर्ट भनेको के हो, आर्ट भनेको कसरी सिकिन्छ हामीले, तपाईँले होइन मान्छेको चित्र गराउनु कसरी सिक्नु त्यत्तिकै सिक्नु नै के गर्नु पर्यो हामीले 100वटा गराएपछि बल्ल इम्प्रुभमेन्ट हुँदै जाने नि। त्यही भएर प्र्याक्टिकल नलेज। खाना बनाउन कसरी सिकिन्छ, खाना बनाउनमा आफूले नपकाइकन सकिन्छ, सकिँदैन बुक पढेर सकिन्छ, सकिँदैन, त्यही भनेको तर रिजल्ट ओरिएन्टेड हुँदो रहेछ कि, रिजल्ट निष्कर्ष लक्षित हुँदो रहेछ कि, यो के हुन्छ लक्ष्य हो। अर्को भनेको रेगुलर प्र्याक्टिस, दैनिक अभ्यास चाहिँदो रहेछ कि आर्ट किन आइछ। अब हामीले कला भनेको त दिनका दिन गरेपछि इम्प्रुभमेन्ट हुँदै जाएर बल्ल सिक्ने नि, त्यही भएर। अर्को भनेको क्रिएटिभिटी, अब तपाईँले चित्र गराउनु भयो भने अब मान्छे गराउँछ अब के हुन्छ रुखको भन्दै क्रिएटिभिटी भनेको त्यही हो कि सिर्जना हुन्छ, नयाँ नयाँ चिजहरू सिर्जना हुन्छ। अर्को भनेको पर्सनल एबिलिटी हो, व्यक्तिगत क्षमता हो कि हो किन भन्नुहोस् त। अब तपाईँलाई राम्रोसँग चित्र गराउन आउन सक्छ, कोहीलाई के हुन्छ कोहीलाई राम्रोसँग बाइक चलाउन आउन सक्छ, त्यही भनेको एबिलिटी पर्सनल एबिलिटी हो। त्यसपछि के हुन्छ लास्टमा मैले कन्क्लुजन दिन्छु है, हजुरले सन्द सुरुमा टपिक लेख्नुहुन्छ, त्यसपछि वाट इज म्यानेजमेन्टको दिनुहुन्छ, त्यहाँबाट यो लेखेर यो पोइन्टलाई के हुन्छ थोरै थोरै डिस्क्राइब गरे पनि भयो, यत्तिकै हजुरलाई मलाई अल्छी लाग्यो भने यत्तिकै छोडिदिनु एक्जाममा नि, हजुरलाई 3.5 पाउनुहुन्छ है। हजुरले एक्सप्लेन हल्का हल्का दुई लाइन एक्सप्लेन गर्नुभयो भने 4.5 पाउनुहुन्छ। अब अर्को भनेको म्यानेजमेन्ट एज साइन्स, व्यवस्थापन एउटा विज्ञान हो गरे। सन्द सुरुमा के गर्नुहुन्छ यही है द मेन इलिमेन्ट अफ, यहाँ आर्टको ठाउँमा साइन्स गरिदिनुहोस्, त्यहाँबाट इम्प्लिमेन्ट आर भनेर लेख्नुहुन्छ। के है जानुहोस् त, साइन्स किन है छ सिस्टमेटिक नलेज है के, व्यवस्थित ज्ञान है छ, सिस्टमिक भनेको व्यवस्थित ज्ञान। अर्को भनेको एक्सपेरिमेन्ट ओरिएन्टेड, यो भनेको रिजल्ट ओरिएन्टेड हुन्थ्यो, यो फेरि केमा चाहिँ एक्सपेरिमेन्ट ओरिएन्टेड। साइन्स किन हो, साइन्समा हामीले के गरिन्छ भन्नुहोस् त, साइन्समा हामीले एक्सपेरिमेन्ट गर्ने हो, त्यही भएर प्रयोग ओरिएन्टेड। अर्को भनेको कज एन्ड इफेक्ट रिलेसन, यसले के युज गर्दो रहेछ भन्दाखेरि कज एन्ड इफेक्ट रिलेसन, कारण र प्रभावको सम्बन्ध रहेछ कि। अब कम्पनीमा होइन हेर्नुहोस् त घाटा भयो भने के कारणले घाटा भयो, हामीलाई यसको प्रभाव के भयो त 10जना वर्करलाई निकालिदिन पर्यो कि, त्यही भनेको त्यसैसँग रिलेसन हुँदो रहेछ। अर्को भनेको युनिभर्सल भ्यालिडिटी, विश्वव्यापी मान्यता, साइन्सलाई त के हो वर्ल्ड वाइड रिकगनाइज गरेको होइन, त्यही भनेको भ्यालिडिटी छ नि त साइन्सको। त्यसपछि अहिले कन्क्लुजन मात्र लेखेपछि अब हामीले के हेर्छौँ म्यानेजमेन्ट एज प्रोफेसन हेर्छौँ है साथीहरू। म्यानेजमेन्ट एज प्रोफेसन, व्यवस्थापन एउटा पेसा हो गरेको, दैनिक जीवनको काम हो। किन स्पेसलाइज नलेज, कुनै पनि काम गर्नको लागि के चाहिन्छ साथीहरू स्पेसलाइज नलेज चाहिन्छ। अब युट्युबमा पनि पढाउनको लागि के चाहिन्छ स्पेसल नलेज चाहिन्छ किन, यही भनेको स्पेसलाइज नलेज भनेको। अर्को भनेको फर्मल एजुकेसन एन्ड ट्रेनिङ, अब तपाईँलाई कुनै ठाउँमा काम गर्न पर्यो, सन्द सुरुमा त एजुकेसन चाहियो, +2 पास हो कि होइन, ब्याचलर पास हो कि नै, त्यहाँ ट्रेनिङ गर्न पर्यो कि। अब कम्प्युटर तपाईँ एकाउन्टेन्ट बन्छु भन्नुभयो, अब ट्रेनिङै गर्नु भएन, एकाउन्टिङ प्याकेज चाहिँ गर्नु भएन, ट्रेनिङ त चाहियो नि कम्प्युटरको, यही भनेको। अर्को भनेको सोसल रेस्पोन्सिबिलिटी, सोसल रेस्पोन्सिबिलिटी कसरी हुन्छ, तपाईँ अब सरकारी कार्यालयमा जानुभयो, सरकारी कार्यालयमा काम गर्न बसेका हुन्छन्, तिनीहरूलाई के हुन्छ सोसल रेस्पोन्सिबिलिटी हुन्छ नि त, तपाईँको काम छिटो गरिदिने भनेको तिनीहरूको सोसल रेस्पोन्सिबिलिटी हो कि नै, त्यही भनेको। अर्को भनेको रिप्रेजेन्टेटिभ बडी, म्यानेजमेन्ट के हो प्रतिनिधि निकाय हो के, यसले भनेको हामीलाई के गर्छ डिसाइड गर्छ कि हजुरले के गर्ने हो भनेर प्रतिनिधित्व गर्छ के। लास्टमा भनेको कन्क्लुजन, सम्पूर्णको लागि मिल्ने कन्क्लुजन है हेर्नुहोस् त, देयरफोर इट इज एन आर्ट। अब आर्ट भनेर सोधेको भएर आर्ट मात्र लेख्नु, साइन्स भनेको भएर साइन्स, प्रोफेसन भनेको भएर प्रोफेसन। अब म्यानेजमेन्ट भनेर राइट द फङ्सन अफ म्यानेजमेन्ट भन्नु भने सम्पूर्ण लेखिदिनु, यो कन्क्लुजन सेम। वाइ म्यानेजमेन्ट इज आर्ट भन्नु भने आर्ट मात्र लेखिदिनु, बिकज इट इज युज इन आवर डेली लाइफ एज वेल एज गोल ओरिएन्टेड। के भन्दाखेरि त्यसैले यो एउटा कला विज्ञान र पेसा हो, किनकि यो हाम्रो दैनिक जीवनमा साथै लक्ष्य ओरिएन्टेड हुन्छ। कुनै पनि डाउट भयो साथीहरू, युनिट सेकेन्ड युनिटको चाहिन्छ कि चाहिँदैन कमेन्ट गर्नु होला है।